सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगतिको लागि शुभेच्छा प्रकट गर्दै तपाईसँग जोडिन आइपुगेको छु। आज पनि नयाँ शीर्षक र नयाँ भिडियो बोकेर विवाह अघिको यौन सम्पर्क उचित हो कि होइन। विवाह पूर्वको यौन सम्बन्धलाई सामाजिक, धार्मिक, नैतिक र कानुनी दृष्टिले उचित नमाने पनि यो प्रवृत्ति विश्वका हरेक समाजमा बढिरहेको पाइन्छ मेरो समादरणीय मित्र। विवाह अघि अझ किशोरावस्थामा यौन सम्पर्क गर्ने र गर्भाधारण गर्ने अथवा गर्भाधारण समेत गर्ने प्रवृत्ति हरेक समाजका लागि ठूलो चुनौती बनिरहेको छ। आज यो समस्या पाश्चात्य मुलुकमा निकै चर्को रूपमा रहेको छ भने पूर्वीय मुलुक, हाम्रा जस्ता पूर्वीय मुलुकमा निकै समस्याका रूपमा बिस्तारै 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 जगडिँदैछ। यो समस्यामा हाम्रो देश पनि, हाम्रो मुलुक पनि बिस्तारै बिस्तारै जगडिँदैछ। विवाह अघिको यौन सम्पर्क उचित हो कि होइन, विवाह अगाडिको शारीरिक सम्पर्क उचित हो कि होइन भन्ने प्रश्नका दुई पक्षहरू छन् मेरो समादरणीय मित्र। सामाजिक, धार्मिक, नैतिक र कानुनी पक्षबाट यसलाई कुनै पनि अवस्थामा उचित मानिँदैन भने प्राकृतिक पक्षबाट यसलाई जैविक आवश्यकताको रूपमा लिएको पाइन्छ। त्यसैले यो सामाजिक, नैतिकता र प्राकृतिक आवश्यकता बीचको द्वन्द्वको विषय बनेको छ अहिलेको अवस्थामा। शरीरका लागि आवश्यक हो, यो एउटा प्राकृतिक पद्ध चिज हो, जैविक आवश्यकता हो भन्ने खालको एक खालको मान्छेहरूको एक खालको व्याख्या छ भने अर्को चाहिँ यो समाजले नदिएको, कानुनले नदिएको, हैन, धर्मले नदिएका कुराहरू हुन् भनेर व्याख्या भइरहेको छ। यो बीचमा नै द्वन्द्व छ। समाज पुरुष प्रधान छ र अर्को अनेकौं धार्मिक, सामाजिक, नैतिक एवं कानुनी बन्धनबाट बाँधिएको छ र त्यही बाँधिएकाले विवाह अघिको यौन सम्बन्धमा उद्धार छैन आज पनि हाम्रो समाज, हाम्रो देश, हाम्रो मुलुक। तर उता यौवन अवस्थामा पुगिसकेका स्त्री पुरुष जसको शरीरका यौन अङ्ग, ग्रन्थि र हार्मोनहरू सक्रिय भइसकेका हुन्छन् र त्यसको परिणाम स्वरूप उनीहरूमा यौन सन्तुष्टिको चाहना प्रबल हुन थालेको हुन्छ। यस द्वन्द्वमा संयम धारण गरेर सामाजिक नैतिकताको पक्षमा कायम रहन एकदमै कठिन भइरहेको हुन्छ युवा पिँढीलाई। यसमा समय परिवेशको भूमिका अझ अत्यन्त महत्त्वपूर्ण हुन्छ मेरो समादरणीय मित्र, किनकि पहिलेको युगमा युवा स्त्री बीचको सामिप्यको सम्बन्ध ज्यादै कम थियो। तर अहिले शिक्षा, रोजगारी, सञ्चार, सम्पर्कको व्यापक प्रभाव र सामाजिक परिवेशमा आएको व्यापक परिवर्तन आदिले स्त्री पुरुष बीचको सामिप्य अकल्पनीय रूपले बढेको छ। यस परिवेशमा विपरीत लिङ्गीको अकल्पनीय रूपले अथवा आकर्षणले, अकल्पनीय आकर्षणले सृजना गर्ने प्रकृतिजन्य सम्बन्धलाई सामाजिक नैतिकताले मात्र थुन्छे गर्न हम्मे परेको महसुस हामी सबैलाई भइरहेको कुरा हो। ठुलो चुनौतीको विषय बनेको छ, यो ठुलो द्वन्द्वको विषय बनिरहेको छ। आज सिङ्गो विश्वलाई, हाम्रो जस्तो पूर्वीय मुलुकलाई मात्र होइन, विश्वलाई नै एउटा चुनौतीको विषय बनिरहेको छ। विवाह अघिको यौन सम्बन्ध पुरुषका लागि भन्दा स्त्रीका लागि बढी जोखिमपूर्ण हुन्छ, किनकि यौन सम्पर्कको सम्पूर्ण शारीरिक परिणाम स्त्रीले नै बेहोर्नु पर्ने भएकाले यो जोखिमपूर्ण हुन गएको हो। यौन सम्पर्कको शारीरिक परिणाम जस्तै गर्भाधारण, गर्भपतन वा अवैध शिशुको जन्म आदिका कारण पुरुष भए पनि परिणाम भने स्त्रीले मात्र भोग्नुपर्छ। यसमा पुरुष संवेदनशील एवं इमानदार भए उसले मानसिक र भावनात्मक तनाव र सामाजिक दायित्वलाई बोक्दछ। संवेदनशील नभए त्यसबाट पनि ऊ सहजै उम्कन सक्छ, भाग्न सक्छ। तर स्त्रीले शारीरिक, मानसिक र सामाजिक एवं जोखिम बेहोर्नुपर्छ। विवाह अघिको यौन सम्बन्धका कारण गर्भवती भएर कैयन केटीहरूको असुरक्षित गर्भपतन गराउँदा ज्यान गुमाएका घटनाहरू कैयौँले देख्न पाइन्छ, सुन्न पाइन्छ। कैयौँले अवैध गर्भपतन गराउँदा ज्यान गुमाएका छन् भने कैयौँले अवैध गर्भकै कारण सामाजिक चुनौती सामना गर्न नसकेर आत्महत्या पनि गरिरहेका छन्। यो परिस्थिति, यस्ता खालका परिस्थिति जन्य घटना भोगिरहेका थुप्रै व्यक्तिहरू हाम्रा समाजमा देख्न पाइन्छ।
त्यति मात्रै कहाँ हो र मेरो समादरणीय मित्र? आफूले प्रेमिकालाई गर्भवती बनाएर अनि आफैले प्रेमिकाको निर्ममतापूर्वक घाँटी थिच्न जाने, हत्या गर्ने पुरुषहरूका उदाहरण पनि हाम्रो समाजमा प्रशस्त मात्रामा भेटिन्छन्। यसो गर्दा प्रेमिकाको ज्यान त गयो नै, साथै प्रेमी पनि पक्राउ पर लामो समय जेल बस्नु पर्दा उसको पनि जीवन बर्बाद नै हुन पुग्छ। कतिले अविवाहित अवस्थामै शिशु जन्माउँछन्, तर समाजसँग सामना गर्न नसकेर त्यो नवजात शिशुलाई मारिदिने वा बेवारिसी बनाएर छोडिदिने गरेका उदाहरणहरू पनि हाम्रो समाजमा हुने गरेका छन्। यसो गर्दा पनि कुनै तरिकाबाट शिशु जन्माउने केटीको पहिचान खुलेमा ऊ कानुनी सजाय र सामाजिक बेइज्जतको भागीदार बन्नुपर्ने हुन्छ। पहिचान लुकाएर सजायबाट उम्कन सके पनि मानसिक रूपमा उसलाई जीवनभर अपराध बोध भइरहन्छ, जसले गर्दा उसको भावी दाम्पत्य सम्बन्ध र यौन जीवन पनि र सन्तान सुख पनि प्रभावित हुन सक्छ। त्यसैले यो सानो कुरो होइन, यो ख्यालको कुरा होइन। एकछिनको रोमान्सको लागि आफ्नो जीवन नै दाउमा लगाउनु पर्ने स्थिति छ, सोच्नुपर्ने कुरा हो। विवाह अघिको यौन सम्पर्कले पुरुषलाई भने कुनै पनि असर पार्दैन भन्न चाहिँ मिल्दैन। कयौं अल्लारे केटाहरू एक क्षणको यौन आवेग नियन्त्रण गर्न नसकेको कारण जीवनभर पछुताउनु पर्ने अवस्थामा पुगेका छन्। स्त्रीले जस्तो शारीरिक जोखिम पुरुषले उठाउनु नपरे पनि प्रेमिका गर्भवती भएको कारण पुरुषले परिवार र समाजबाटै पलायन भएका थुप्रै उदाहरणहरू देख्न सुन्न पाइन्छन् भने कयौं प्रेमिकासँगै आत्महत्या पनि गरेका उदाहरणहरू छन् र कतिले चाहिँ प्रेमिकाको हत्या गर्न पछि नहटेको पाइन्छ। अब अविवाहित अवस्थामै यौन सम्पर्क राखेको कारण कैयन जोडी विवाह बन्धनमा बाँधिनुपर्ने बाध्यतामा पनि छन्। अब लभ गर्दा गर्दै माया गर्दा गर्दै प्रेम भयो, प्रेम प्रेमबाट आकर्षण बढ्यो, आकर्षणबाट शारीरिक सम्पर्क भयो, शारीरिक संसर्गको कारण स्त्री अथवा केटी गर्भवती भइन्, गर्भवती भएपछि अब समाजको आफन्तको डरका कारणले पनि विवाह गर्नुपर्ने बाध्यता आइदियो। यो यस्तो जोडी विवाह बन्धनमा बाँधिनुपर्ने बाध्यतामा हुन्छन्, जसले गर्दा उनीहरूको उमेरमै पारिवारिक दायित्व जस्तो व्यक्तित्व विकासमा ठुलो अवरोध हुन जान्छ। फेरि यस्तो कुराले अपरिपक्व उमेरमै पारिवारिक दायित्व वहन गर्न जस्तो नसक्ने अथवा अपरिपक्व उमेरमा नै दायित्व वहन गर्नुपर्दा आइपर्ने अप्ठ्याराहरूले पुरुषलाई एक प्रकारको दीर्घकालीन पश्चातापको शिकार पनि बनाउँछ। आफू सरका साथीभाइहरू उन्नति गर्दै गइरहेका हुन्छन्, तर आफू भने पारिवारिक झन्झटमा फस्नु पर्दा उसमा डिप्रेसनको समस्या पनि आउन सक्छ। यौन आवेगको परिणाम स्वरूप सृजना भएको परिस्थितिको कारण बाध्यतावश विवाह गर्नु परेको जोडीको बीचमा आपसी प्रेम र समझदारी घट्ने सम्भावना पनि बढी देखिन्छ र त्यस्ता सम्बन्धहरू लामो समय टिकेका पनि देख्न पाइन्न। अविवाहित अवस्थाको यौन सम्पर्कबाट रहन गएको गर्भको कारण सृजना हुने जटिल परिणामबाट जोगिन कन्डमको प्रयोगले धेरै हदसम्म सहयोग गर्छ। तर यसको सही प्रयोग भने भएको हुनुपर्छ है फेरि। यद्यपि धेरैजसो अविवाहित जोडीको पहिलो यौन सम्पर्क बिना पूर्वयोजना, अनायास र हतारमा हुने हुनाले कन्डमको प्रयोग हुने सम्भावना निकै कम हुन्छ। साथै जीवनको पहिलो अनुभव कुनै कृत्रिम वस्तुको प्रयोग बिना प्राकृतिक रूपमै प्राप्त गर्ने चाहनाले, त्यो प्राप्त गर्ने लालसा र चाहनाले पनि यौन उत्तेजित जोडीको ध्यान कन्डमतर्फ जाँदैन। यी यावत कारणले गर्दा पहिलो संयोगबाटै गर्भ रहने, पहिलो पटकको यौन सम्पर्कबाटै गर्भ रहने जोखिमको सम्भावना निकै बढ्न पुग्छ। विवाह हुनुभन्दा केही वर्ष अगाडि अथवा विवाह हुनुको केही वर्ष अघि प्रगाढ प्रेम सम्बन्धमा आबद्ध भएर उनीहरू दुवैको अनुकूल परिस्थितिमा वैवाहिक सम्बन्धमा बाँधिने चलन आधुनिक युगमा व्यापक भइरहेको छ। तर त्यो प्रगाढ प्रेम सम्बन्धको अधीनमा यौन सम्पर्क भएको छ कि छैन भन्ने कुराले चाहिँ, यो प्रश्नले चाहिँ भावी जीवनमा ठुलो महत्त्व राख्छ। फेरि लामो समय प्रेम भयो, लामो समयसम्म प्रेम सम्बन्ध रह्यो, त्यसपछि आफूलाई अनुकूल जस्तो आफ्नो करियर बनाउने मामलामा पनि उनीहरू प्रेम सम्बन्धमै रहे र आफ्नो करियर बनिसक्यो, अब विवाह गर्नुपर्छ, घर परिवारको दबाब र आफूलाई पनि अब चाहिँ विवाहको बोध आवश्यकता महसुस भइसकेपछि अब चाहिँ विवाह गर्दा त्यो अवस्थामा चाहिँ यो प्रेम विवाह चाहिँ बढी सक्सेस भएको देख्न पाइन्छ हैन। त्यो प्रगाढ प्रेम सम्बन्धको अधीनमा चाहिँ फेरि, तर त्यो प्रगाढ प्रेम सम्बन्धको अधीनमा यौन सम्पर्क भएको छ कि छैन, यो प्रश्नले चाहिँ निकै महत्त्व राख्छ।
किन राख्छ भने एक अर्कालाई राम्रोसँग बुझेर प्रगाढ प्रेममा आबद्ध भएर मात्र गरेका प्रेम विवाह पनि केही वर्षपछि असफल हुनुको मुख्य कारण यही प्रश्नमा अडिएको छ मेरो समादरणीय मित्र। यही प्रश्न निकै महत्त्वपूर्ण छ। ती दुई बीच जसले लामो समयसम्म धेरै वर्षसम्म प्रेम गरेर आफूलाई अनुकूल हुने समयमा विवाह गरे र विवाह गरिसकेपछि यिनीहरूको वैवाहिक सम्बन्ध कति समय टिक्छ भन्ने सवालमा पनि त्यो भूमिका महत्त्वपूर्ण हुन्छ कि यिनीहरूले विवाह अगाडि यौन सम्पर्क गरे कि गरेन। यदि विवाह अघि नै प्रेमी प्रेमिका बीच यौन सम्पर्क भइसकेको रहेछ भने त्यो वैवाहिक सम्बन्ध धेरै टिकाउ नभएको पाइन्छ, किनकि एक अर्काप्रतिको यौन आकर्षण र कौतूहल पहिले नै मेटिसकेको हुनाले उनीहरूको वैवाहिक सम्बन्ध घरजम बसाउने एउटा सामाजिक औपचारिकतामा मात्र सीमित हुन पुग्छ। किनकि शारीरिक आकर्षण त उनीहरूले मेटिसकेका छन्, शारीरिक प्यास त उनीहरूले मेटिसकेका छन्, एक अर्काप्रतिको आकर्षण कौतूहलता पहिले नै मेटिसकेको छ, जसले गर्दा उनीहरूले अब वैवाहिक सम्बन्ध र घरजम बसाउने एउटा सामाजिक औपचारिकतामा मात्रै सीमित हुन पुग्छ उनीहरूको सम्बन्ध। प्रेम सम्बन्ध भए पनि यौन सम्पर्क नभई सुहागरातमा मात्र एकअर्काप्रति शारीरिक रूपमा पूर्ण समर्पित भएका जोडीहरूको वैवाहिक सम्बन्ध भने सबैभन्दा बढी टिकाउ भएको पाइन्छ मेरो समादरणीय मित्र। बुझ्नुहोस्, यो कुरालाई म फेरि कोड गरेर दोहोऱ्याउँछु। प्रेम सम्बन्ध जतिसुकै वर्ष होस्, लामो होस्, धेरै वर्ष होस्, तर प्रेम सम्बन्ध भए पनि यौन सम्पर्क नभई सुहागरातमा मात्र एकअर्काप्रति शारीरिक समर्पण अथवा शारीरिक रूपमा पूर्ण समर्पित भएका जोडीको वैवाहिक सम्बन्ध पूर्ण अथवा बढी टिकाउ भएको पाइन्छ। यसको अर्थ प्रेम विवाह असफल हुनुको यही मात्र कारण हो भन्ने चाहिँ होइन। फेरि प्रेम विवाहहरू प्रेम सम्बन्धहरू असफल हुनुको कारण यही नै हो भन्ने कुरा चाहिँ 100% होइन, तपाईँलाई पनि यो लाग्न सक्छ। तर विभिन्न कारणमध्ये पहिलो र प्रमुख कारण चाहिँ यो, धेरै जसो कारणमध्येको अथवा धेरै घटना यही कारणले घटेका हुन्छन्। जीवनको पहिलो यौन सम्पर्कको अनुभव व्यक्तिको आर्थिक अवस्थामा पनि भर पर्ने हुन्छ मेरो समादरणीय मित्र। विशेष गरी आर्थिक लगायत पारिवारिक कारणले वयस्कहरूभन्दा पनि विवाह गरेर दाम्पत्य जीवन भोग्न नपाएका पुरुषहरू यौन तृप्ति लिन वैकल्पिक बाटो अपनाउन पुग्छन्। यसमा सबैभन्दा प्रचलित बाटो वेश्यागमन हो। यौनकर्मीहरू अथवा यौनकर्मी युवतीका ग्राहकहरूमध्ये अविवाहित पुरुषको सङ्ख्या करिब 40% हुने गरेको अध्ययनले देखाएको छ। भनेपछि बाँकी 60% को जान्छन् तपाईँ आफै बुझ्नुहोस्। तर ती 40% भने आफ्नो जीवनको यौनको पहिलो अनुभव लिन, शारीरिक सम्पर्कको पहिलो अनुभव लिन विवाह अगाडि नै उनीहरू कहाँ पुग्छन्? वेश्यासँग पुग्छन्। उनीहरू यौन व्यवसाय कहाँ पुग्छन्? पारिवारिक अनुशासन र आफ्ना मान्यतामा हुर्की बढेकी केटीको अविवाहित अवस्थामै अनायास आफ्नो प्रेमीसँग यौन सम्पर्क भयो भने त्यसले उसलाई एक प्रकारको पश्चाताप र आत्मग्लानि हुन पुग्छ। अरूले थाहा पाउलान् कि, गर्व रहला कि, अथवा अरूले थाहा पाउलान् कि, गर्व रहला कि, अब मलाई प्रेमीले धोका दिन्छ कि, मेरो बिहे हुँदैन कि, अब म बिटुलिएँ भन्ने जस्ता सोचाइले उसलाई ग्रसित तुल्याउँछ मेरो समादरणीय मित्र। त्यही पहिलो सम्पर्कबाटै उसमा गर्व रहन गयो भने उसका लागि साँच्ची नै यो दुर्भाग्य नै हुन्छ, साँच्चीकै दुर्भाग्य हुन्छ। गर्व नरहेमा समस्या कम हुन्छ, तर पनि मानसिक अशान्तिले पनि सताइरहन्छ। यस्तो अवस्थामा उसको प्रेमीले यौन सम्पर्क हुनुभन्दा पहिलाको भन्दा पनि धेरै समय दिएर उसलाई धेरै माया र भरोसा दिनु सक्नुपर्छ। बुद्धिमानी प्रेमीले पहिलो यौन सम्पर्कका कारण मानसिक तनावमा परेकी आफ्नी प्रेमिकालाई अझ बढी माया गर्न सक्नुपर्छ र त्यो तनाव हटाउनु र सुरक्षित उपाय अपनाएर मात्रै दोस्रो पटकको यौन सम्पर्कका लागि अघि बढ्नुपर्छ। यसो गरेमा यौन सम्पर्क सामान्यीकरण हुँदै जान्छ र पहिलो यौन सम्पर्कका कारण उत्पन्न तनाव घट्दै जान्छ। यो एउटा उपाय हुन सक्छ। तर हाम्रो समाजले, हाम्रो धर्मले, हाम्रो कानुनले यो कुरालाई स्वीकार दिएको छैन है, स्वीकृति दिएको छैन। यो कुरालाई चाहिँ तपाईँहरूले नबिर्सनुहोस्, किनभने यसको परिणाम तपाईँ आफै बुझ्नुहुन्छ। विवाह पछिको यौन सम्पर्कमा पनि कतिपय केटीहरूमा यो समस्या देखिन्छ। फेरि विवाह पछिको कुरा गर्दैछु म। विवाह पछिका कैयन त्यस्ता युवतीहरू, त्यस्ता केटीहरूमा पनि यस्तो समस्या देखिन्छ। पहिलो यौन सम्पर्क केटीको जीवनमा निकै ठुलो घटना हुने भएकाले कहिले यसलाई सामान्य रूपमा लिन कसैले पनि लिन सक्दैन। कतिले चाहिँ यसलाई सामान्य रूपमा बुझ्नै सक्दैन। मानसिक तनाव मात्र होइन, यस्तो अवस्थामा टाउको दुख्ने, जिउ भारी भएको महसुस हुने, वाकवाकी लाग्ने जस्ता लक्षण पनि देखा पर्न सक्छन्। विवाहको प्रारम्भिक दिनहरूमै देखिने यस्ता लक्षणलाई हनीमुन सिकनेस भन्ने गरिन्छ। फेरि
जसको उपचार भनेको पतिको माया र यौन क्रियाकलापमा पुनरावृत्ति नै हो, दोहोर्याउनु नै हो। अब अर्कोतर्फ पहिलो यौन सम्पर्कपछि कतिपय केटीहरूमा यौन चाहना झन् तीव्र हुने गरेको पाइन्छ। अधिकांश रूपमा पहिलो यौन सम्पर्क अपूर्ण नै हुने गर्छ, किनकि पहिलो सम्भोग अनायासै हुने, अनुभव नभएका केटा हडबडाउने, केटीलाई केही पीडा पनि हुने र अति उत्तेजना र डरले गर्दा केटाको वीर्य छिटै स्खलन भई सम्भोग क्रिया तुरुन्तै सकिन्छ। त्यसैले पहिलो पटकमा प्रायजसो केटीलाई यौन तृप्ति प्राप्त हुँदैन, तर उसमा सुसुप्त अवस्थामा रहेको यौन चाहनालाई यो पहिलो प्रयासले जगाइदिन्छ। बुझ्नुभयो नि? लुकेर रहेको सुसुप्त अवस्थामा रहेको उसको यौन चाहनालाई यो पहिलो सम्पर्कले चाहिँ जगाएर ल्याइदिन्छ। अर्को शब्दमा भन्दा चाहिँ सुतेको बाघलाई जिस्काएकै जस्तो हो यो। त्यसैले पहिलो यौन सम्पर्कपछि कतिपय केटीहरू पुनः यौन सम्पर्कका लागि लालयत हुन पुग्छन्। यस क्रममा उनीहरू गलत व्यक्तिको हातमा पनि पर्न सक्छन् भने असुरक्षित यौन सम्पर्कको कारण हुने जोखिमको सम्भावना पनि निकै बढी हुन्छ। यस्तो स्थितिमा चरित्र मात्र होइन, जीवन नै बर्बाद हुने अवस्थामा पुगेका थुप्रै घटनाहरू अथवा युवतीहरू समाजमा भेटिन्छन् र बढ्दो आधुनिकता, स्वच्छन्दता र व्यक्तिवादिताले गर्दा यो क्रम हरेक समाजमा बढिरहेको छ। जीवनको पहिलो यौन सम्पर्क पुरुषका लागि पनि कम महत्त्वको हुँदैन, तर प्रभावको दृष्टिले स्त्रीलाई भन्दा कम प्रभाव पर्छ। यसो हुनुमा प्राकृतिक कारण र पितृसत्तात्मक सामाजिक कारण जिम्मेवार छन्। यौन सम्पर्कको परिणाम स्वरूप पुरुषले गर्भाधारणको जोखिम उठाउनु पर्दैन। यसले गर्दा गर्भपात, गर्भपतन, प्रसव आदि कुनै पनि जोखिमबाट पुरुष मुक्त छन्। यो विषयमा प्रकृतिले नै उसलाई छुट दिएको छ। त्यो कारणले पनि पुरुषहरू यो मामलामा चाहिँ अलि बढी उन्मुक्त रहेको देख्न पाइन्छ। तर मानसिक रूपले यो उनीहरूमा त्यो पीडा हुँदैन भन्ने कुरा चाहिँ फेरि गलत हो, किनभने एक न एक प्रकारको तनाव त भइ नै हाल्छ। पितृसत्तात्मक समाजको कारण अब कुमारित्व चरित्र आदि विषयको बोझ पनि महिलाकै थाप्लोमा पर्छ, लादिन गएको छ। यी दुवै कारणले गर्दा पुरुषवर्ग बढी यौन उन्मुक्त रहेको पाइन्छ। पहिलो यौन सम्पर्क जुन उमेरमा जो महिलासँग जुन परिवेशमा भए पनि अधिकांश पुरुष पहिलो यौन परीक्षामा अनुत्तीर्ण नै हुने गरेको पाइन्छ। यौन ज्ञानको अनभिज्ञता, अनुभवहीनता र मनोविज्ञान अथवा मनोवैज्ञानिक तनावका कारण यसो हुनु स्वाभाविक हो। यसलाई पहिलो पटक साइकल चढ्न सिक्दा जो पनि लडे जस्तै सामान्य रूपमा लिनुपर्छ। तर पनि कुनै पनि पुरुषले आफ्नो पहिलो यौन सम्पर्कको अनुभव जीवनभर बिर्सन सक्दैन। आज मैले तपाईलाई बताउन खोजेको प्रसङ्ग यही नै हो। तपाईँ आफै यो भिडियोलाई एकपटक रिपिट गरेर हेर्नुहोस्। तपाईँलाई के सही लाग्छ, के गलत लाग्छ, तपाईँलाई उपयुक्त अनुपयुक्त के लाग्छ कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। छुट्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com